चिनिया राष्ट्रपति सी जिङपिङ ऐतिहासिक रूपमा तेस्रो कार्यकालका लागि सत्तामा बसेका छन् उनी सत्तामा आएसँगै आन्तरिक तथा बाह्य रूपमा एकपछि अर्को राजनैतिक परिवर्तनहरू आए सत्ता प्राप्त गर्न सी जिङपिङले राजनैतिक प्रणालीको दुरुपयोग मात्र गरेनन् केही सहकर्मीको राजनैतिक योगदानको समेत अवमूल्याङ्कन गरेका थिए फलत आजको दिनमा उनी चीनको राजनीतिमा सबैभन्दा प्रभावशाली राष्ट्रपति एवं राजनीतिज्ञको रूपमा स्थापित छन् चीनको राष्ट्रपति निर्वाचित भएलगतै भ्रष्टाचार विरुद्ध चलेको कदमले उनको लोकप्रियता बढाएको थियो भ्रष्टाचार विरोधी अभियानका कारण त्यहाँका दस लाखभन्दा धेरै पार्टी प्रतिनिधिलाई अनुशासनमा बाँध्न सम्भव भएको विभिन्न सञ्चार माध्यमहरूले जनाएका छन् चीन विश्व राजनीतिमा सबैजसो युगमा एक फरक मान्यता र संस्कृति भएको राज्यको रूपमा परिचित छ यो एउटा राष्ट्र मात्र नभएर विशाल भूभाग व्यापक वैचारिक भावधारा आफैमा एक महाद्वीपीय चरित्र भएको राज्य र महासभ्यता पनि हो सीकै कार्यकालमा चीन विश्वको दोस्रो ठूलो अर्थतन्त्र बन्न सफल पनि भएको छ राष्ट्रपति सीको तेस्रो वा सम्भावित आजीवन कार्यकालमा नेपाल चीन सम्बन्धका आधारलाई नयाँ ढङ्गले खेलाउन त्यसका जोखिमलाई कम गर्न र सम्भावनाको सही उपयोग गर्न नयाँ रणनीति अप्नाउनुपर्ने विज्ञहरूको भनाइ छ यसो त पछिल्लो समय विवादित बन्दै आएका सीमाथि नागरिकको आक्रोश पनि चुलिदो छ राष्ट्रपति सीको तेस्रो कार्यकालसँगै उनको विरोधमा बेलायतको म्यान्चेस्टरस्थित चिनियाँ महावाणिज्य दूतावास बाहिर ब्यानर र पोस्टरका साथ प्रदर्शन भएको थियो हालै मात्र कोरोना संक्रमण दर बढेको भन्दै लकडाउन कोरोना परीक्षण र क्वारेन्टिनको नियम विरुद्ध नागरिकले लगातार प्रदर्शन गर्दै आएका छन् नागरिकहरूले सीको राजीनामा समेत माग्न थालेपछि सरकारले प्रदर्शनकारीमाथि चर्को दमन गरेको तथ्यहरू बाहिर आइरहेका छन् व्यापार सम्बन्ध गुप्तचर क्रियाकलाप र कोरोना भाइरस महामारीका विषयमा अमेरिका र चीनबीच टसल कायमै छ चीनको अर्थतन्त्र पछिल्लो दशकहरूमा निकै फस्टाएको भए पनि कोविड लकडाउन बढ्दो महँगी र घर जग्गा कारोबारमा देखिएको ठूलो सङ्कट लगायतका कारणले भने नागरिकहरूमा बेग्लै आक्रोश देखिएको छ तर आक्रोश मत्थर भन्दा चीनलाई अझ बढी सर्वसत्तावादी राजनीतिक अडानतर्फ धकेल्ने सीको प्रयत्नले भने उनको आगामी शासनकाललाई लिएर जनता सशंकित देखिन्छन् यो टेलिभिजनका लागि प्रलिना अधिकारी काठमाडौँ